नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घर जस्तो सुकै भए तापनि आफ्नै घरमा सुत्दाको रमाइलो नै बेग्लै हुन्छ। तर त्यस घरमा तर्साउँछ रे अब निन्द्रा लाग्छ होला त? कहिले काहीँ पाहुना बस्न आउनु हुनेलाई त निन्द्रा लाग्दैन होला, तर त्यहीँ बस्नु हुनेलाई भने निन्द्रा लागि पो हाल्छ कि? आजको श्रृङ्खलामा यस्तै एउटा पुरानो घरको बारेमा एकजना श्रोताले आफूले भोग्नु भएको सत्य घटना लेखी पठाउनु भएको छ, साथै अन्य 3 श्रोताहरूको सत्य घटनाहरू। सुनौ त्रिकोण टेल्सको 106 श्रृङ्खलामा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम दिपेश मगर हो। मैले भन्न गइरहेको घटना मेरो घर नजिकैको साथीसँग घटेको थियो। 2076 साल तीजको 1 हप्ता पछिको कुरा हो। मेरो साथी सुतिरहेको बेला राति 2:15 बजेतिर पिसाब लागेर एक्कासी बिउजियो। त्यति बेला चाहिँ ठुलै पानी परिरहेको रहेछ। त्यस्तो मुसलधारे पानीमा बाहिर कसरी शौचालय जाने भनेर बसिरहेको बेला यस्तै 3-4 मिनेटमा त्यस्तो बेसरी परिरहेको पानी अलि कम भयो। अनि अब जानु पर्यो भनेर साथी बाहिर गई शौचालय गरी पुनः आफ्नो कोठामा आएर पल्टियो। तर अब भने उसलाई निन्द्रा लाग्दै लागेन। त्यसरी निन्द्रा नलागेपछि कोल्टे फेर्दै सुत्न खोजिरहेको बेला बाहिर परिरहेको पानी पनि बिस्तारै बिसायो। अनि झ्यालतर्फ कोल्टे परी पानी त बिसाएछ भनेर सोच्दा साथीको ध्यान चाहिँ त्यही झ्यालमा गयो। झ्याल बाहिर त अति नै राम्री केटी बिस्तारै हिँडिरहेकी जस्तो उसले देखेछ। भर्खर उमेर पुगेको केटा न पर्यो। आफ्नै घरतिर त्यस्तो कहिल्यै नदेखेकी राम्री केटी वरपर घुमिरहेकी जस्तो देखेपछि उसलाई पनि बाहिर जाउँ जाउँ जस्तो लागेछ। एक्कासी त्यो बाहिर जाउँ कि जाउँ जस्तो भइरहेको भावनाले मेरो साथी झस्कियो। अनि त्यस्तो रातिको लगभग 2:15 बजेतिर कोही केटी त्यसरी घुमिरहेको कहीँ किचकण्डी त होइन भनेर डराउँदै सिरक मुखसम्म तानी बाहिर हेरी बसी नै रह्यो र बाहिर भने गएन। तर निकै नै राम्री देखिए कि मन्त्रमुग्ध झन्डै बनाइसकेको थियो। झ्याल बाहिर बेला बेला हेर्दै डराउँदै सुतिरहेको बेला साथी चाहिँ केही समयमै निदायो। भोलिपल्ट बिहानै भने उसको जिउ साह्रै नै गल्न थाल्यो। भत भत पोल्ने गरी टाउको त तातिसकेको रहेछ, ज्वरो पो आइसकेको रहेछ। अनि निन्द्रा खुल्ने बित्तिकै धेरै नै बान्ता गर्न थाल्यो। साथीको आमा चाहिँ जादु टोनामा विश्वास गर्नु हुँदो रहेछ। अनि हिजोसम्म ठिक रहेको आफ्नो छोरा अचानक यस्तो भएको देख्दा उसको आमालाई केही ढिला नगरी पक्कै केही लागेको हुनुपर्छ भन्ने सोची लामालाई बोलाई झारफुक गर्न लगाउनु भयो। अनि लामाले फुकिसकेपछि लामाले भन्नु भएछ कि उसलाई किचकन्या लिन आएकी थिए रे। धन्न ऊ त्यो केटीको पछि नगएको, नत्र उसको जीवन शक्ति त्यही बेला लिएर आफूसँग जान्थे रे। दोस्रो श्रोता। मेरो नाम शिरिष र म हाल 26 वर्षको भएँ। घर चाहिँ बुटवल, तर अहिले म काठमाडौँमा बस्दै आइरहेको छु। त्रिकोण टेल्सको अरू श्रोताहरूको कथा सुन्न मलाई साह्रै रमाइलो अनि डर पनि लाग्ने गर्छ। मलाई पनि आफूसँग घटेको केही घटनाहरू सुनाउन मन लाग्यो। सिनामङ्गल डेराको एपिसोड जस्तै मसँग पनि लगभग त्यस्तै घटना घटेको थियो। जब म 14 वर्षको थिएँ तब मेरो हजुरआमाको निधन भएको थियो। भन्छन् 13 दिनको तिथिपछि आत्माहरू यस दुनियाँबाट पार भई अर्कै दुनियाँमा जान्छन् भनी। तर मलाई मात्रै त्यस्तो भएको हो कि मेरो भ्रम थियो? म अझै त्यो पल सम्झिएर एकछिन झस्किन्छु र जिउ सिरिङ्ग भएर आउँछ। हजुरआमा बित्नु भएको लगभग 1 महिना जति भएको थियो होला। एक रातको कुरा हो। खाना खाइवरी म टिभी हेर्न थालेँ। भोलिपल्ट शनिबारको दिन भएकोले राति अबेरसम्म टिभी हेर्दा हेर्दै 12:30 बजिसकेको थियो। अब त सुत्न पर्यो भनेर बत्ती निभाएर सिरकहरू ओढेर सुतेँ। म सुतिसकेको केही समयपछि अलि रात छिप्पिएपछि मेरो कपाल मुसार्दै
कसैले सुमसुमाएको जस्तै लाग्यो। म निन्द्राकै तालमा थिएँ, वास्ता गरिनँ। सायद सपना र विपनालाई छुट्याउन नसकेकोले केही प्रतिक्रिया जनाइन। केही समयपछि फेरि अब भने कपाल बेसरी तानेको जस्तो अनि एक्कासी कसैले सुमसुमाएको जस्तो लाग्यो। यसपालि त तर्सिएर झसङ्ग भई बिउझिएँ। उठेँ अनि बत्ती बालिहालेँ। वरिपरि हेरेको कोठामा कोही थिएन। अरू बेला पनि म कोठामा एक्लै नै सुत्ने गर्थेँ। कस्तो खालको साँच्चैमा महसुस भएकै कल्पना मात्रै पो हो कि भनेर बत्ती निभाएर फेरि सुतेँ। तर निन्द्रा भने अब लागेको थिएन। सबै निन्द्रा सिन्द्रा उडिसकेको थियो। आँखा बन्द मात्रै गरेर पल्टिरहेको थिएँ। फेरि कसैले कपाल बिस्तारै तान्दै मुसारिरहेको जस्तो भान भयो। बिउजिरहेकै बेला कसैको हातैले त्यसरी बिस्तारै समाई कपाल तानेको मुसारेको जस्तो लागेपछि अब त डरले पलङबाट जुरुक्क उठेर हतार हतार बत्ती बालिहाले। तर यसपालि पनि कोठामा म बाहेक अरू कोही पनि थिएन। एकछिन डराउँदै वरिपरि हेरी बसिरहेँ। मध्यरात उठी बसी पनि के गर्नु र? बत्ती बालेरै म फेरि पल्टिएँ। बत्ती बालेरै म त्यसरी पल्टी निदाइसकेको थिएँ। गहिरो निन्द्रामा परिसकेको फेरि त्यस्तै महसुस भयो। मस्त निन्द्रामा परिसकेकोले यसपालि चाहिँ मलाई धेरै समयसम्म त्यसरी कपाल चलाइरहेको महसुस भए तापनि मैले प्रतिक्रिया जनाइहाल्न सकिनँ, निन्द्राबाट बिउजिहाल्न नसकेकोले। जब म फेरि त्यही महसुस गरेर बिउजिएँ, डरले हात खुट्टा काँप्दै थिए। कोठा त बत्तीले उज्यालै भइरहेको थियो, तर मेरो मुटु डरको कारण घाँटीसम्म आइसकेको थियो। बिहानको 4 बजिसकेको रहेछ, तर अहिलेसम्म पनि पुरै निन्द्रा राम्ररी पुर्याउन सकेको थिइनँ। बेला बेला त्यस्तै गरेर निन्द्रा भाँडियै थियो। अब चाहिँ फेरि सुत्ने आँटै आएन अनि म हनुमान चालिसा जप्दै चारैतिर आँखा घुमाएर हेरेर बसिरहेँ। भाँडिएको निन्द्रा र लोलाउन खोजिरहेको आँखाको कारण कति बेला आँखा लागेर सुतेछु थाहै भएन। बिहान भई म उठ्ने बित्तिकै आमा र दिदीहरूलाई रातिको घटना सुनाएँ, तर कसैले पत्याउनु भएन। सायद म राति फेरि सुत्न सक्दिनँ भनेर केही होइन भने टारिदिनु भएको थियो होला। त्यस रातपछि त त्यस्तो भएन, तर जब म 19-20 वर्षको उमेरको भएँ फेरि त्यस्तै हुन थालेको थियो। फेरि त्यसरी नै मेरो कपाल सुमसुमाउने, कहिलेकाहीँ तानेको जस्तो हुने, यस्तो भएको थियो। त्यस्तै गरी केही समयपछि मेरो दाइसँग पनि यस्तो अलौकिक घटना घटेको थियो। उहाँ बिहान कलेज जाने बेलामा हाम्रो घरभन्दा केही पाइला पर रहेको ठुलो पिपलको रुखमा प्राय सबेरै बिहानै एउटी सेतो लुगा लगाएकी आइमाईलाई देख्नुहुन्थ्यो अनि त्यसरी देखेको दिन उहाँ बिरामी परिहाल्नुहुन्थ्यो। त्यस्तो बारम्बार हुन थालेपछि लामालाई देखाउँदा नराम्रो चिज पछि परेको भनेर सुनाउनु भएको थियो। यस्ता अदृश्य घटनाहरू म बुटवल घरमा हुँदा मसँग अरू पनि धेरै घटेका छन्। म तिनीहरू पनि लेखेर कुनै दिन पठाउनेछु। तेस्रो श्रोता। मेरो नाम रितेश सापकोटा। यो घटना चाहिँ 2072 सालको भूकम्प गएपछिको हो। म विज्ञानको विद्यार्थी भएकोले मलाई पहिला यस्तो कुरामा पत्यारै लाग्दैन थियो, तर जब आफूलाई नै यो घटना घट्यो म केही शक्ति त छ भन्ने कुरामा विश्वास गर्न थाले, जुन विज्ञानको अनुसन्धानको घेराभन्दा धेरै पर छ। घटना चाहिँ यस्तो भएको थियो। 72 सालको त्यो ठुलै भूकम्प गइसकेपछि हाम्रो घरमा धेरै क्षति भएको कारणले गर्दा केही समय हामी चौरमा नै पाल टाँगेर बसेका थियौँ। त्यस्तो पालको बासको केही समयपछि हामी अगाडिको एउटा घरमा भाडामा बस्न सर्यौँ। हामी सुत्ने कोठा भन्दा तल एउटा भाँडा माझ्ने ठाउँ थियो। म, मेरो हजुरआमा र हजुरबुबा एउटा कोठामा सुतेका थियौँ। एक रातको कुरा हो, संयोग भनौँ कि खोइ के भनौँ, हामी तीनैजनाको निन्द्रा एकैचोटि रातिको 11-12 बजेको बिचमा एक्कासी खुल्यो र तल भाँडा माझ्ने ठाउँबाट एउटा निकै अनौठो आवाज आयो। बुवा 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 भनेर 3 चोटि कसैले बोलाएको जस्तो। म त्यो आवाज अहिले पनि सम्झिन्छु।
सुन्दा न कुनै केटा मान्छेको जस्तो न त कुनै केटी मान्छेको जस्तो कस्तो थियो भन्ने कुरा मलाई अहिले सम्झिँदा पनि गाह्रो परिरहेको छ। त्यो आवाज आएको एकैछिनपछि अगाडि मूल ढोका जोडसँग ढकढकाएको आवाज आयो। ढोका कसैले फुटाउँछु भनेर अठोट गरी हानेको जस्तो। हामी तीनैजना चुप भयौँ। को होला भनेर सोच्दै थियौँ। म चाहिँ को रहेछ भनेर हेर्न जाउँ कि भनी सोच्दै थिएँ, तर ढोकामा जाने आँट पनि आइरहेको थिएन। अनि हजुरबुबाले भन्नुभयो, यो पक्कै एउटा राक्षस हो बाबु। यदि 3 चोटि बोलाउँदा 1 चोटि पनि बोलेको भए हाम्रो आत्मा लिएर जान्थ्यो। यो कुरा कतिको सत्य हो म भन्न सक्दिनँ, तर मैले त्यो रात भोगेको घटनाले मलाई हामी भन्दा बेग्लै अर्कै केही पत्यारै नलाग्दो संसार छ भन्ने कुरामा विश्वास गर्न बाध्य बनायो। चौथो श्रोता। मेरो नाम साजन शिल्पाकर हो र म भक्तपुरको सूर्य विनायकमा बस्छु। यो घटना यस्तै 7-8 वर्ष पहिले म आफैसँग घटेको घटना हो। हाम्रो भक्तपुरमा धेरै जात्रा छन्। तीमध्ये हामी नेवारहरूको अर्को महत्त्वपूर्ण जात्रा माछा मार्ने जात्रा हो। यस जात्रामा रमाइलो खेल खेलिन्छ। मुकुट लगाएर मान्छेलाई लखेट्दै समाउन गई मुकुट लगाउने माझी अनि अरू भाग्नेहरू माछा भई यसरी यो माछा मार्ने जात्रा मनाइन्छ। नवदुर्गा जात्रा पनि भनिने यस जात्रामा नवदुर्गाको नाच पनि हुने गर्छ। हाम्रो भक्तपुरमा 700वटा टोल छ जहाँ यो जात्रालाई पालैपिलो मनाइने गरिन्छ। एक दिन मेरो पुरानो घर जुन भक्तपुर दरबार स्क्वायरमा रहेको छ, त्यता माछा मार्ने जात्राको माछा मार्ने पालो थियो। मसँगै दाजुभाइ जसरी मिल्ने अर्को 2 जना साथीहरू थिए। हामी 3 जना साथीहरूले पहिले नै सोच गरिसकेका थियौँ कि त्यो माछा मार्ने जात्रा मेरो टोलमा भयो भने साह्रै रमाइलो गर्नुपर्छ भनी। त्यस दिन हामी 3 जना साथीहरू साँझको 3 बजे भेट्यौँ र जात्रा हेर्न भनेर हिँड्यौँ। छोइडुम चोर पुलिस जस्तो खालको देखिने माछा मार्ने जात्राको खेल हेर्दा साह्रै रमाइलो भएको थियो। त्यही भएर समय गएको त पत्तै पाएनौँ। जात्रा हेरेपछि हामीले हल्का खानपिन गऱ्यौँ र खानपिन गर्दा गर्दै रातिको 9-9:30 बजिसकेको थियो। फागुनको महिना थियो। जाडो मौसम भएकोले राति त झनै चिसो हुन्थ्यो। राति अबेर भइसकेकोले त्यसमाथि आफ्नै दाजुभाइ जस्ता मेरा 2 साथीहरू मैले त्यस रात मेरो दरबार स्क्वायरमा रहेको पुरानो घरमै सुतौँ, भोलि बिहानै नास्ता गरेर हिँडौला भने। साथीहरूले हुन्छ भने र हामी त्यहाँबाट हिँड्यौँ। 10-15 मिनेटमै हामी हाम्रो पुरानो घरमा पुग्यौँ। बियरले अलिअलि मात लागिरहेको थियो, तर पनि हामी होसमै थियौँ। मलाई शौचालय आएपछि म एउटा सानो गल्लीमा गएर शौच गर्न थालेँ। मसँगै केटाहरू पनि आए र हामी 3 जना 3 तर्फ फर्किएर शौच गर्न थाल्यौँ। शौच गर्दै गर्दा मैले अलि पर कुनामा एउटा कालो छाया जस्तो खै के निहुरिएर बसिरहेको जस्तो देखेँ। कपाल लामो र उसले आफ्नो घुँडा समातेर टाउको निहुराएर बसेको मैले देखेँ। म एकछिन अलि अलमल्लमा परेँ। कालो बोरालाई त्यस्तो देखेको पो हो कि भनेर के हो यो भनी सोच गरिसकी अलि नजिक हेर्न भनी अघि बढ्न लागे। मैले मेरो पाइला चाल्ने बित्तिकै त्यो छाया पनि केही हलचल गर्यो र त्यो देखेपछि मलाई त्यो तर्साएको हो कि भनेर शङ्का लाग्न थाल्यो। अरू बेला पनि मैले त्यस्तो अलौकिक शक्ति महसुस गरिसकेको हुनाले त्यस छायातर्फ जाने सोचलाई मैले हटाइदिएँ। गल्लीमा शौच गर्न भनी आएको बेला कुनामा त्यस्तो देखेपछि एकछिन त झसङ्ग भए नै। सँगै रहेका 2 साथीहरूलाई भने मैले त्यस बारेमा केही भनिनँ। कतै फेरि साथीहरूले मजाक पो उडाइदिने हुन् कि भनेर पनि मैले उनीहरूलाई केही भनिनँ। अनि हामी 3 जना मेरो पुरानो घरतर्फ लाग्यौँ। मेरो पुरानो घरमा चाहिँ हजुरआमा एक्लै बस्नुहुन्छ। पुरानो घर पुगेपछि हजुरआमाले नै अलि समय लगाएर ढोका खोलिदिनु भयो। सुतिसक्नु भएको हजुरआमालाई हामीले उठाएछौँ क्यारे। त्यस पुरानो घरमा भने मेरो बाबाहरूले धेरै डर लाग्दा घटनाहरू भोग्नु भएको छ, जुनमा कुनै बेला फेरि तपाईहरूलाई सुनाउला। म आफैले भने त्यस घरमा त्यस्तो केही भोगेको थिइनँ।
त्यही भएर मलाई केही सङ्कोच थिएन। हजुरआमा माथि ठुलो कोठामा सुत्नुहुन्थ्यो र सुत्ने राम्रो कोठा चाहिँ त्यो मात्रै थियो। त्यही भएर हजुरआमा ठुलो कोठाको भित्तामा रहेको पलङमा भने म चाहिँ ढोका छेउतिर भुइँमा ओछ्यान लगाएर। हामी 3 जना साथी ढोका छेउमा रहेको ओछ्यानमा डस्ना र तकियाहरू मिलाउन थाल्यौँ र एकैछिन हामी जात्रामा भएको रमाइलोको बारेमा कुरा गर्न थाल्यौँ अनि केही समयमा सुत्यौँ। रातिको यस्तै 1-2 बजे मलाई बेसरी पेट दुख्न थाल्यो। मैले मेरो नजिक सुतेको साथीलाई ओए तल साथी हिँड्न साह्रो पेट दुख्यो भनी सँगै शौचालय साथी गइदिन भने। तर मेरो साथी गहिरो निन्द्रामा रहेछ, केही बोलेन। अर्को साथीलाई पनि मैले उठाउने प्रयास गरेँ तर उसले चिढिएको स्वरमा गएर आइज यार, टाउको दुखेर गाह्रो भइरहेछ भन्यो। आफूलाई भने एक्लै जान त डर लागिरहेको थियो, किनभने आफूले त्यस घरमा भूताहा घटना नभोगेको भए तापनि बुबाहरूबाट सुन्दा दिउँसै तर्साउँछ भन्नुहुन्थ्यो। अझ त्यसमाथि अघि न घर आउँदा गल्लीमा देखेको कालो छाया, त्यसमाथि रातिको 2 बजिसकेको। कसरी जानु भनेर सोच्दा सोच्दै मेरो पेट झनै दुख्न थाल्यो, मरोडिएर आउन थाल्यो। जेसुकै होस्, डरले नमरे पनि पेट दुखेर त मर्छु कि क्या हो भनी ज्याकेट लगाएर म आफूसँग रहेको त्यति बेलाको चाइनिज मोबाइलको मधुरो डिस्प्लेको प्रकाशको सहारामा भर्याङबाट तल ओर्लिँदै तल्लो तल्लामा रहेको शौचालयतर्फ गएँ। त्यस सुनसान रातमा आवाजको नाममा मेरो पैताला र भुइँ जुधेको आवाज मात्रै आइरहेको थियो। मोबाइलको प्रकाश चाहिँ छ कि छैन जस्तो खालको मात्रै थियो, एकदम मधुरो। बल्ल बल्ल म भित्तालाई हातले छामछाम छुमछुम गर्दै तल शौचालयसम्म पुगेँ। शौचालयमा पानी छ कि छैन भनेर हेरेको, बाल्टिनमा त पानी नै छैन रहेछ। पानी भर्नु परे घर बाहिर रहेको इनारतिर पुग्नुपर्ने। भक्तपुरमा कुनै कुनै घरको बाहिर इनार हुन्छ जहाँबाट लुगा धुन र खानको लागि वरिपरिका छिमेकीहरूले पानी निकाल्ने गर्छन्। यी इनारहरू भने मल्ल राजाको पालामा बनाइएका हुन्। मैले बाल्टिन उठाएँ र बाहिर ढोका खोली इनारतर्फ पानी उभाउन भनी लागे। वरिपरि साह्रै नै अन्धकार। बाल्टिन इनारमा झार्दा इनारबाट कसैले मेरो हात तान्ला कि कसैले मलाई पछाडिबाट धकेली पो हाल्छ कि भनेर अनेक कुराहरू मनमा खेलिरहेका थिए। बल्ल बल्ल इनारभित्र डुबाइएको खाली बाल्टिन भरि पानीको साथ माथि तानेपछि म घरभित्र पसेँ र शौचालयमा बसेँ। शौचालयभित्र बस्दा पनि मलाई डर लागिरहेकै थियो। डरलाई थोरै भए पनि हटाउन आफ्नो पुरानो चाइनिज मोबाइल निकालेर गीत बजाउन थालेँ। यस्तै 2-3 मिनेटपछि मैले भर्याङबाट कोही तल ओर्लेको आवाज सुने। मेरो 2 साथी मध्ये कसैलाई शौचालय लागेर पो ऊ पनि तल आएछ कि भन्ने सोची छिटो छिटो शौच गरिसक्नेतिर ध्यान दिए। तर त्यो तल आउँदै गरेको आवाज त आइ नै पो रह्यो। न त कोही बोल्ने न त शौचालय अगाडि आउने नै। म त एकछिन अचम्म मानी सुनि बसी नै रहेँ। होइन साथी हो भने त्यो भर्याङ ओर्लिन यत्तिका समय नलाग्नु पर्ने। ती पाइलाका आवाजको गिन्ती अनुसार त तल आएर माथि उक्लिएर फेरि तल आई शौचालय आइपुग्नु पर्ने थियो। तर पनि अहिलेसम्म तल ओर्लिँदै गरेको जस्तो आवाज मात्रै, तर कोही आएकै होइन। म शौचालयबाट बाहिर आएँ र अन्धकारले केही नदेखिएको भर्याङतिर हेर्दै माथि को छ भनी आवाज दिएँ, तर केही उत्तर आएन। त्यो हिँडिरहेको जस्तो पाइलाको आवाज पनि रोकियो। उत्तरको पर्खाइमा म जति सुनि बस्थेँ उति मेरो मुटुको धड्कन तेज हुन्थ्यो। मलाई झनै झनै डर लाग्न थाल्यो। मैले हत्तपत्त हात धोई भर्याङतर्फ लागेँ। भर्याङ चढ्ने बेला पनि कसैले तलबाट मेरो खुट्टा पो तानिहाल्छ कि भन्ने डर लागिरहेको थियो। निकै डर लाग्दो थियो त्यस पुरानो घरको माहौल। म फेरि भित्ता छाम्दै माथि कोठामा पुगेँ र पुग्न साथ मैले ढोका ढ्याम्म लगाएर सिरानीले छोपेर घपलक्क पल्टिहालेँ। साथीले म त्यसरी आत्तिएर आएको देखेर ओए साजन के भयो, भागेर पाइस् त, भूत देखिस् कि के
भनी जिस्काएको पारामा प्रश्न गरेको मात्रै के थियो, बाहिरबाट हामी सुतेको कोठामा 2 चोटि ढक ढक गरी ढोका ढकढकाएको आवाज आयो। त्यो सुनेर साथीले मलाई ट्वाल्ल परी "लौ को आयो?" भनी प्रश्न गर्यो। मैले उत्तरमा भने, "घरमा भएका सबै यही कोठामै त छौँ। हजुरआमा उता कुनाको पलङमा, हामी 3 जना यता ढोकाको छेउमा। अरू को छ र हाम्रो घरमा?" मैले यति भनी उत्तर दिइसकेपछि साथी निकै डरायो र उसको छेउमै सुतिरहेको अर्को साथीलाई कपाल दुख्ने गरी भुताल्दै उठायो। "ओए उठ उठ उठ, सुन त, बाहिर ढोकामा को हान्दै पो छ त?" त्यो मस्त निन्द्रामा भएको साथी पनि दुखाइ र साथीको आवाजले झस्किएर बिउजियो। अनि हामी दुई त्यसरी चनाखो भएको देखेर ऊ पनि वात्तै उठी चनाखो भइबस्यो। उता अलि पर पलङमा सुतिरहनु भएकी हजुरआमालाई बोलाउन हामी कसैमा हिम्मत नै भएन। हामी एक अर्कालाई च्याप्प समाई त्यही ढोकातिर हेर्दै नै बस्यौँ। तीनैजनाले त्यो ढोकामा ढकढकाइरहेको आवाज सुनिरहेकै थियौँ। अनि बिस्तारै बाहिरबाट एउटा आवाज पो आउन थाल्यो। "ढोका खोल, मलाई पनि भित्र आउन देऊ।" त्यो आवाज मलाई अहिले पनि याद छ। निकै डर लाग्दो खालको थियो। न हामी बोल्न सक्यौँ न त उठ्न नै। रातभर हामी 3 जना नै डरले सुत्नै सकेनौँ। केही घन्टापछि हामी निदायौँ क्यारे। भोलिपल्ट बिहान हामी 6-7 बजे उठेर घरबाट हिँडिहाल्यौँ र दरबार स्क्वायरको क्याफेमा गएर चिया पिउँदै रातिको कुरा गर्न थाल्यौँ। साथीहरूले मलाई हेर्दै "अब जिन्दगी तेरो पुरानो घरमा आउँदै आउँदैनौ" भनेर कसम खान थाले। र चिया पिउँदै गर्दा अर्को साथीले, "तिमीहरूले हिजो राति हामी साजनको पुरानो घर जानु अघि शौचालय गरेको गल्लीमा कुनामा एउटा अचम्म खालको मान्छे हो कि खोइ कस्तो कस्तो खालको निहुरिएर घोप्टो परेर बसेको देख्यौ? मैले त देखेको थिएँ यार" भनी प्रश्न गर्न थाल्यो। "तिमीहरूले सायद देखेनौ होला, तर मैले देखेको थिएँ" भनेर उसले बारम्बार भन्न थाल्यो। भनेपछि त्यो छायालाई मैले मात्र नभई मेरो अर्को साथीले पनि देखेको रहेछ। त्यो पनि हामीलाई तर्साएकै रहेछ भनेर मैले बुझिहालेँ। यो घटना चाहिँ तबको हो जब म 8-9 वर्षको उमेरको थिएँ। त्यति बेला हाम्रो फर्निचर कारखाना घरमै थियो। त्यहाँ काम गर्न राखिएको एकजना मान्छे, मेरो बुबा, दाई र म, हामी त्यस कारखानामै सुत्ने गर्थ्यौँ। म चाहिँ प्राय बिचमा सुत्ने गर्थेँ। त्यतिखेर हाम्रो घरको फिनिसिङ नभएको कारण सुत्ने कोठाको अभाव नै थियो। एक रातको कुरा हो। मलाई त्यति बेला अलि सन्चो थिएन, अनि त्यसैले होला निन्द्रा त लागेकै थिएन। अचानक मैले एउटा सेतो छाया भर्याङ चढिरहेको देखेँ। मैले खासै वास्ता गरेको थिइनँ, किनकि त्यति बेला मलाई भूत प्रेत के हो कस्तो हुन्छ भनेर केही थाहा थिएन। एकछिन यसो हेरेको, केटी मान्छे जस्तो देखेँ। हेर्दा कुनै लामो स्कर्ट हो कि फ्रक जस्तो लुगा, अनि कपाल भने घाँटीसम्म थियो। न त उसको हात थियो न त उसको खुट्टा नै थियो, त उसको टाउको मात्रै, जुन पछाडिबाट प्रष्टै देखिरहेको थिएँ। एकछिन त त्यो झिसमिस झिसमिस जस्तो छायालाई हेर्दा हेर्दै त्यो छाया कौसीतिर गएर गायब भयो। त्यस रातपछि मैले त्यो छायालाई कहिले पनि देखेको थिइनँ। त्यस घटनाको 18 वर्ष पछिको कुरा हो। एक रात म अबेलासम्म मुभी हेर्दै थिएँ, अनि मुभी सकिँदा त 12 नै बजिसकेको थियो। अब चाहिँ सुत्नु पर्ला भन्दै म एकछिन झ्यालमा बसी चुरोट सल्काएर चुरोट तान्दै बसिरहेको थिएँ। रातिको सुनसान वातावरणले मनलाई साह्रै शान्ति दिइरहेको थियो। चुरोट सकेर म सुत्न भनी बत्ती निभाएर पलङमा पल्टिन गएँ। मेरो चाहिँ हरेक राति गीत सुनी सुत्ने बानी थियो। गीत नसुनी त मलाई निन्द्रा नै लाग्दैन थियो, र त्यस रात पनि म गीत सुन्दै सुत्ने तर्खरमा थिएँ। मोबाइलमा गीत बजाएर म सुतेँ। मलाई त्यो रात एकदम मजाको निन्द्रा लागेछ र चाँडै निदाएछु। मेरो एउटा खुट्टा आफै कसैले उचाले झैँ र तानेको जस्तो मलाई लाग्यो, अनि झस्किएर बिउजिँदा त्यो मेरो खुट्टा त आधी पलङ बाहिर पुगिसकेको रहेछ। त्यस्तो कहिल्यै भएको थिएन। म राति सुत्दा कहिल्यै खुट्टा फाल्ने वा पलङमा जथाभावी लडीबुडी गर्ने खालको गर्दिन थिएँ। खुट्टालाई फेरि मिलाएर राखेँ।
अनि ब्ल्याङ्केटले आफूलाई पुरै छोपी पुनः सुत्ने प्रयास गरेँ र आँखा चिम्लिने बित्तिकै म त फेरि भुसुक्कै निदाइ हालेँ। एकछिनपछि फेरि त्यस्तै भयो, खुट्टा उचालिरहेको र तान्दै गरेको। यसपालि भने के रहेछ भनेर मैले आँखा खोली हेर्दा मेरो कोठाको सबै पर्दाहरू पुरै खुल्ला थियो र झ्यालमा त्यही केटी। त्यही केटी जुन केटीलाई मैले 18 वर्ष अगाडि बच्चा बेला देखेको थिएँ। त्यही लुगा र त्यस्तै कपाल, उस्तै झिसमिस झिसमिस सेतो। न खुट्टा छ न त उसको मुख नै देखिरहेको, एकदम सेतो छाया। मेरो खुट्टा आफै त्यस केटी भएको ठाउँतिर तानिँदै थियो, हावामा तैरिँदै। र उसले आऊ आऊ भन्दै उसको हातले मलाई इसारा गर्दै थिए। यो पालि भने उसको हात चाहिँ देखे, तर परबाट इसारा गरिरहेको मात्रै। त्यो देख्न साथ म त अबुई भनी जुरुक्क उठेँ र बत्ती बाल्दा भने कोठा जस्ताको त्यस्तै, पर्दाहरू त बन्द नै थिए। मेरो जिउभरि पसिना नै पसिना आयो र म हत्तपत्त आमाको कोठामा गई ढोका ढकढकाई आमालाई सबै कुरा सुनाएँ। घडी हेर्दा त रातिको 2 बजेको रहेछ। त्यस रात म आमा बुबाकै कोठामा सुतेँ। यस्ता घटनाहरू मसँग धेरै घटेका छन्। यी घटनाहरू आफूसँग जति घटे पनि डर भने उस्तै नै लाग्ने रहेछ।